भारत सरकारले 2,50,00,000 र भक्तपुर स्थित चर्खा प्रचार गान्धी तुलसी महागुठीले 43,00,000 लगानी गर्ने सहमति अनुसार निर्माण थालिएकोमा महागुठीले चासो नदिएपछि शीत भण्डारको निर्माण कार्य रोकिएको छ। स्थानीय कृषकको आलु प्याज सुरक्षित भण्डार गर्ने उद्देश्यले निर्माण थालिएको सो शीत भण्डारका लागि महागुठीले सञ्चालन खर्च नदिएको जिल्ला प्राविधिक कार्यालय मोरङका सब इन्जिनियर विनोद ओझाले जानकारी दिनुभयो। मेसिनहरू छ, सबै छ, अलिकति अब फिटिङ गर्नुपर्छ, पैसा लाग्छ। हामीले थप काम कति लाग्छ भनेर इन्जिनियर मेसिनले लागत खोजेको थियो, त्यो लागत पनि हामीले दिएको थियौँ। दिँदाखेरि हामीले पैसा दिन्छौँ भन्दाखेरि त्यतिखेर गुठीले 5,00,000 रुपियाँ त चालु पुँजी राख खातामा, हामीहरू अरू सबै पैसा दिन्छौँ भनेर त्यतिखेरको डिके सिंह भन्ने काउन्सिलर हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो डिके गुप्ताले, तर उनीहरूले 5,00,000 रुपियाँ पनि क्यास राख्न सकेन। 12 कक्षामा निर्माण गरिएको शीत भण्डारमा 2,000 मेट्रिक टन क्षमता रहेको छ। 2064 सालमा शिलान्यास भई निर्माण थालिएकोमा कृषिजन्य सामग्री भण्डार गर्नका लागि चाहिने सामग्री र चिस्याउने मेसिन पनि खरिद भइसकेको छ। तर थप निर्माण र सञ्चालनको जिम्मा लिएको महागुठीले व्यवस्था गरेकै कारण शीत भण्डार सञ्चालनमा आउन नसकेको स्थानीयले गुनासो गरेका छन्।